पल शाह प्रदीप खड्का र आर्यन सिग्देलको सिनेमा नबन्ने नै भएको हो त किन प्रदीप खड्काले झिके सिनेमाबाट हात दयाहाङ सौगात विपिन लगायतलाई भ्याइ नभ्याइ हुँदा किन यता अनमोल प्रदीप र पलको सिनेमा भने बन्नै सकिरहेको छैन गर्नेछौ विशेष चर्चा बादल वर्षा बिजुली हजुर यो गीतको क्रेज बडो गजबको विदेशीहरूले समेत बनाइरहेका छन् टिकटक यो गीतमा रिलिज भएको 18 वर्षपछि फेरि पुनर्जन्म पायो यो गीतले नसोचिएको चर्चा र सफलता पाइरहेको छ अहिले यो गीतले आज गर्नेछौँ मजाको चर्चा यो विषयमा सिनेनगरीको हिट मसिन सुपरहिट ब्यानर दीपक दिपाको ब्यानर हजुर यो ब्यानरले बनाउन लागेको नयाँ सिनेमा कस्तो त कहिले हुनेछ रिलिज दिनेछौ मजाको जानकारी विपिन कार्कीको रातो सुटकेस अनि महानगरको बारेमा पनि छोटो मिठो जानकारी तपाईँहरू समक्ष हामी राख्नेछौँ तपाईँ आजको मजाको टिभीको भिडियो अन्त्यसम्म हेर्नुहोला भिडियो मन परेमा तपाईँ लाइक कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ म अर्जुन केआर र मजाको टिभीमा आज हामी नायक पल शाह र प्रदीप खड्कालाई गर्ने भनेको नयाँ फिल्मको विषयमा विशेष जानकारी दिँदैछौँ दर्शक बिन तपाईँलाई हामीले केही समय अगाडि नायक प्रदीप खड्का र नायक पल शाहले एकसाथ फिल्ममा काम गर्न लागेको खबर सार्वजनिक गरेका थियौँ र यो विषयमा हामीले तपाईँलाई जानकारी गराएका थियौँ दिनेश राउतको निर्देशनमा बन्ने फिल्मलाई विकास सुवेदीले लेखेका हुन् र फिल्ममा आर्यन सिग्देल पल शाह र प्रदीप खड्काले काम गर्ने पक्का जस्तै नै भएको थियो तर नेपाली फिल्म न हो होइन विभिन्न किसिमका समस्याहरू त आइ नै हाल्छन् नि होइन र कति धेरै चलचित्रहरू त अब यहाँ छायाङ्कनमा गए पछाडि पनि रोकिएका धेरै घटनाहरू छन् त्यसमाथि अब यहाँ त तिनजना नाम चलेका नायकहरू पछिल्लो समयका चहिता कलाकारहरू एकसाथ सिनेमामा काम गर्न त्यति सहज त कहाँ नै पो होला र होइन र दर्शकबिन विशेष स्रोतले दिएको जानकारी अनुसार यो फिल्मको निर्माण अब अन्यलमा परेको छ पल शाह र प्रदीप खड्काले एकसाथ काम गर्ने भनिएको यो फिल्म बन्ने वा नबन्ने दोधारमा छ सिनेमा बुझिए अनुसार त पल शाहको यो फिल्मबाट प्रदीप खड्काले हात झिकेका छन् भन्ने हामीले जानकारी पनि पाएका छौँ दर्शकबिन दर्शकबिन प्रदीप खड्काको लागि यो वर्ष सुखद बन्न सकिरहेको छैन उनी कुन फिल्ममा काम गर्ने एकदमै अन्यलमा छन् कस्तो फिल्ममा काम गर्ने र अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने बारेमा प्रदीप खड्कामा एक किसिमको अन्यलता देखिएको छ पल शाहसँग प्रदीपले गर्ने भनिएको फिल्म नबन्ने भन्ने प्रबल सम्भावना रहेको निकट स्रोतले हामीलाई जानकारी दिएको छ अब यो फिल्मबाट प्रदीप खड्का बाहिरिएको भन्ने खबर पनि हामीले प्राप्त गरेका नै छौँ यो विषयमा यता निर्देशक दिनेश राउत र उनको टिमले भने केही पनि बोलेको छैन तर प्रदीप खड्काले गर्ने भनिएका फिल्महरू बनिरहेका छैनन् पछिल्लो समयमा हेर्ने भने एकपछि अर्को गर्दै प्रदीपका सिनेमाहरू पोस्टपोन भइरहेको देखिन्छ प्रदीप खड्काले काम गर्ने भनेर कामिनोका लागि लामो लामो कपाल पनि पाले फिल्मको लागि अब लोकेसन हेर्न उनी फिलिपिन्ससम्म पनि पुगे तर दीपक ओलीको निर्देशनमा बन्ने भनिएको यो फिल्म अब लगभग नबन्ने जस्तै नै भइसकेको छ फिल्मको छायाङ्कन सुरु नै हुन सकेको छैन फिल्मका लागि लगानी गर्न तम्सिएका निर्माताहरूले पनि हात झिकिसकेको भन्ने बुझिएको छ यस्तो अवस्थामा सिनेमाका लागि प्रदीपको मेहनत त्यसै नै खेर गएको जस्तो पनि देखिन्छ यता प्रदीपले नै काम गर्ने भनेर साइन गरेको चलचित्र एक्स नायन पनि अझै अन्यलमा नै छ यो फिल्म पनि अनमोल केसीलाई राखेर बनाउने तयारी मुकुन्द भट्टको थियो तर समय गुज्रिँदा पनि चलचित्रले फ्लोर नै जोइन गर्न नसकेपछि अनमोलले फिल्म छाडे त्यस पछाडि मुकुन्दले नायक प्रदीप खड्कालाई चाहिँ फिल्ममा साइन गराए तर पनि अब यो फिल्म बन्ने कुनै पनि सुरसार छैन यता मुकुन्दले भने फिल्म चोर सिपाही बनाउनु भनेर चाहिँ उनी तम्सिएका छन् यस्तो अवस्थामा प्रदीपले अब कुन सिनेमा गर्छन् कुन चलचित्रबाट फेरि पनि उनी पर्दामा फर्किन्छन् त्यो भने हेर्न बाँकी छ साइन गरेका फिल्म बन्दैनन् कति सिनेमाहरू त उनी आफैले पनि छाडिरहेका छन् तर अब कति सिनेमाहरू नबन्ने अवस्थामा पनि पुगेको भन्ने पनि हामीले जानकारी पाएका छौँ यस्तो अवस्थामा फेरि पनि अब प्रदीपका लागि प्रेम गीत चार नै चाहिँ अस्त्र बनेर आउने जस्तो पनि देखिन्छ ठुलो पर्दामा तहल्का मचाउनको लागि किनकि उनको करियरलाई अहिलेसम्म जोगाइरहेको भनेको पनि अब प्रेम गीतकै सिरिजहरूले नै त हो अब सन्तोष सेनले प्रेम गीत चार चाँडै बनाए भने उनले त्यो सिनेमालाई गति दिए अब चाँडै भने
यसले सन्तोष सेन प्रदीप खड्का दुवैलाई फाइदा हुने जस्तो पनि देखिन्छ किनभने अब अरू मेकरहरूका चलचित्रहरू बन्न सकिरहेकै छैनन् प्रदीप खड्कालाई लिएर प्रेम गीत तिनको धङधङ्गी अझै पनि बाँकी नै छ दर्शकहरूको दिमागमा त्यही भएर पनि अब प्रदीपका लागि फेरि पनि सञ्जीवनी बुटी बोकेर सन्तोष सेन नै पो आउनु पर्ला जस्तो पनि देखिएको छ दर्शकबिन नेपाली फिल्मका चक्लेटी नायकहरूको अवस्था पनि बडो अचम्मको नै छ फिल्म साइन गर्न सातवटा कुरा सोध्छन् महँगो पारिश्रमिक भन्छन् दुनियाँ खालका चाहिँ के भन्छ क्लजहरू राख्छन् विभिन्न किसिमका शर्तहरू राख्ने तर्क वितर्क गर्ने अनि साइन गरेका फिल्म भने यता फेरि बन्दैन भन्ने होइन यसरी त चक्लेटी हिरोहरूको करियर त राम्रोसँग डुब्ला जस्तो पो देखिन्छ त हौ कान्छीमा ट्याङ ट्याङ टाइपको नि होइन अब के गर्ने होला त बडो कन्फ्युजनमा अनमोल केसीले साइन गरेका फिल्म बन्दै नबन्ने प्रदीप खड्काले साइन गरेका सिनेमा पनि बन्दै नबन्ने पल शाहको सिनेमाको काम अगाडि बढ्दै नबढ्ने अनि अब कसरी हुन्छ त भने यता दयाहाङ राई सौगात मल्ल विपिन कार्की खगेन्द्र लामिछानेहरू मारामार व्यस्त भइरहेको अवस्थामा अनमोल केसी पल शाह प्रदीप खड्काको काम भने अगाडि बढ्नै सकिरहेको देखिँदैन दयाहाङ सौगात विपिनहरूले देश खाइसके यता अनमोल प्रदीप र पल भने हेरेको हेरे गाह्रो छ हो गाह्रो छ सुपरहिट हिरोहरूलाई पनि होइन र मजाको टिममा अब एक गीतको चर्चा गरौँ जुन गीत वर्षौँपछि आएर फेरि पनि अहिले हिट भएको छ हिट मात्र होइन सुपर हिट भएको छ गीतको बोल छ बादल वर्षा बिजुली सावनको पानी तपाईँले सुन्नुभएको नै होला यो गीत सामाजिक सञ्जालमा चाहिँ यो गीत तहल्का नै मचाएको छ भन्दा पनि फरक नपर्ला विशेष गरेर टिकटकमा यो गीत असाध्य हिट यो गीतमा टिकटक बनाउने कति हो कति यो गीत यति बेला नेपालमा मात्र होइन कि भारतमा पनि चर्चामा छ धेरै भारतीयहरूले पनि यो गीतमा टिकटक बनाइरहेको हामीले देखिरहेका छौँ यसो टिकटक खोलेर हेर्ने भने त्यो देखिन्छ पछिल्लो समय कुनै एक देशको कुनै एक ठाउँको कुनै एक गाउँको गीत सङ्गीतलाई टिकटक लगायत सामाजिक सञ्जालहरूले गर्दाखेरि नसोचिएको माइलेज प्राप्त भइरहेको पनि देखिन्छ गीतको शब्दहरूको ठ्याक्कै अर्थ नबुझे पनि गीतको भावहरूलाई मानिसहरूले बुझ्ने कोसिस गरेर नै भिडियोहरू बनाएको देखिन्छ र यो गीतको हुकिङ स्टेपहरूलाई पनि धेरैले ठ्याक्कै क्यारी गरेको पनि देखिन्छ पानी पर्ने समय होइन यो मनसुनको समयमा गीतमा टिकटक बनाउनेहरू जस्तो इन्स्टा र फेसबुकका रिल बनाउनेहरूलाई भ्याइ नै भ्याइछ यो गीतको टिकटक भ्युजहरू पनि लाखौँको सङ्ख्यामा चाहिँ गएको यसो हेर्दाखेरि देखिन्छ बादल वर्षा बिजुली अब यो गीतको टिकटकमा भारतीय टिकटकरहरूदेखि लिएर अन्य विदेशी टिकटकरहरूले पनि टिकटक निकै रमाइलो पारामा बनाइरहेका छन् त्यो हेर्दा रमाइलो पनि लाग्छ गीतको शब्द सङ्गीत पनि क्याची रहेको छ त्यही भएर पनि अब धेरैको आकर्षण बनेको छ यो गीत भारतीय टिकटकरहरूले यो गीतलाई मजाले रिलेट गरेको पनि देखिन्छ उसो त अब यो गीत 18 वर्ष पहिले नै बजारमा आएको गीत हो नेपाली सिनेमा कर्तव्यको यो गीतमा आनन्द कार्की र प्रास्न साकेको आवाज रहेको छ गीतमा दिलीप रायमाझी र सज्जा मैनालले नृत्य गरेका थिए यो 18 वर्ष अगाडिको कुरो हो एक समयको कुरो हो भनौँ न होइन के गर्ने अब त्यो बेलामा टिकटक थिएन नत्र त उहिले पनि यो गीत भाइरल नै हुने थियो होला होइन र हुन त अब त्यो बेला पनि यो गीत एक हिसाबले भन्दाखेरि हिट त हिट गीत नै हो तर अहिले आएर भने यो गीत फेरि पनि भाइरल बनेको छ गीत टिकटकमा हिट भएको देखेर फेरि यो गीतको रिमेकिङ गरिएको छ रिरेकर्डिङ गरिएको छ आनन्द कार्की र प्रास्नले फेरि पनि गीतलाई रिरेकर्डिङ गरेर भिडियो समेत बनाएर बजारमा ल्याएका छन् भिडियो भर्खरै मात्र युट्युबमा चाहिँ सार्वजनिक समेत गरिएको छ र अब यो नयाँ भिडियोलाई समेत दर्शकहरूले निकै रुचाएको देखिएको छ गीत यतिका वर्ष पछाडि आएर फेरि पनि भाइरल भएको देख्दाखेरि गीतका गायक आनन्द कार्की र गायिका प्रास्न साक्य पनि दङ्ग देखिएका छन् यो चर्चित गीत बादल वर्षा बिजुली होइन तपाईँले चाहिँ अब यो गीतमा टिकटक बनाउनु भयो कि नै बनाउनु भएको छ भने कस्तो छ त तपाईँको टिकटक कमेन्ट बक्समा यसो पोस्ट गर्नुहोस् न है हेरौँ त हामी पनि कस्तो रहेछ तपाईँको भर्जनको यो बादल वर्षा पिजुले चाहिँ मजाको टिममा अब देशकै सफल तथा चर्चित निर्माता अनि नायक दीपक राज गिरीको कुराकानी गरौँ दीपक राज गिरीले जे छोयो त्यही हिट उनै हिट सिनेमा मेकर दीपक राज गिरीले अब फेरि नयाँ फिल्म बनाउँदैछन् गत वर्ष रिलिज भएको फिल्म छक्का पञ्च चारले बम्पर कमाई गरे पछाडि दीपक राजको टिमले नयाँ चलचित्र बनाउने तयारी गरेको छ यसपटक दीपक राज गिरीले सामाजिक कथामा सिनेमा बनाउने भनेर बताएका छन् उनले छक्का पञ्जाबाट निरन्तर राजनीतिक विषयवस्तुहरूलाई केन्द्रमा राखेर चाहिँ सिनेमाको कथा बनाए सिनेमाहरू बनाए त्यो कथामा र उनले नै ल्याएको शैलीलाई फलो गर्दै अहिले अधिकांश निर्माता निर्देशकहरू राजनीतिक कथावस्तुहरूलाई चाहिँ
बोकेर त्यसमा टेकेर चाहिँ नै चलचित्र बनाइरहेका छन् र यति बेला धेरैजना मेकरहरूले राजनीतिक विषयवस्तुहरूलाई फलो गरेर सिनेमा बनाइरहँदाखेरि अब यता दीपक राजगिरी भने सामाजिक कथामा सिनेमा बनाउन तम्सिएका छन्। दीपकको अबको नयाँ सिनेमा सामाजिक कथावस्तुमा आधारित भएर बन्नेछ भन्ने जानकारी गराइएको छ र दीपक राजगिरीको समूहले निर्माण गर्ने यो चलचित्रलाई यसपटक दीपाश्री निरौलाले नै निर्देशन गर्ने भन्ने बुझिएको छ। यसपालि यो टिमले बाहिरको निर्देशकलाई नलिने भन्ने पनि जानकारी आएको छ। दीपाश्री निरौलाले निर्देशन गर्ने यो चलचित्रको छायाङ्कन आगामी मङ्सिरको 1 गतेबाट चाहिँ नै सुरु हुने भन्ने जानकारी हामीले पाएका छौँ। यति बेला फिल्मको कथा लेख्ने काम धमाधम भइरहेको भनेर दीपक राजगिरीले बताएका छन्। दीपकका अनुसार मङ्सिर 1 गतेबाट सुरु हुने यो नयाँ फिल्मले चाहिँ सम्बन्धको कथालाई बोल्छ अरे, मान्छेको रिलेसनको स्टोरीलाई चाहिँ यसले बोल्ने भनेर बताइएको छ। अब त्यो कस्तो किसिमको सम्बन्धको कथा हो त्यो थाहा पाउन भने सिनेमा बनेर नआइन्जेल पर्खनै परे देखिन्छ। गत वर्ष शिवरात्रिमा चाहिँ फिल्म रिलिज गरेर बम्पर कमाई गरेका दीपक राजका लागि यस वर्ष पनि सोही मिति प्रिय हुन सक्छ। तर दीपक राजले अहिले नै यो विषयमा भने केही पनि बोलेका छैनन्। जे हो, सिने नगरीको हिट मसिन सुपर हिट ब्यानर दीपक दीपाको ब्यानरको नयाँ चलचित्रलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। अब हेर्न बाँकी छ कि यसपालि यो सिनेमाले भने कस्तो किसिमको रेकर्ड राख्न सफल होला त। चलचित्रलाई मजाको शुभकामना। मजाको टिभीमा अब केही छोटो मिठो जानकारी। नेपाली चलचित्र रातो सुटकेस भेनिस फिल्म फेस्टिभलमा छनौट भएको छ। दर्शकबिन, भेनिस फिल्म फेस्टिभलको 80 संस्करणमा वर्ल्ड प्रिमियर हुँदैछ यो चलचित्र, जुन खुसीको कुराकानी पनि हो। अब यो सिनेमालाई फिडेल देवकोटाले निर्देशन गरेका हुन् भने सिनेमामा मुख्य भूमिकामा विभिन्न कार्कीले अभिनय गरेका छन्। यो सिनेमाले वैदेशिक रोजगारीले गर्दा नेपाली समाजमा परेको प्रभावलाई चाहिँ देखाउन खोजेको छ। अगस्त 30 सेप्टेम्बर 9 चल्ने यो फिल्म फेस्टिभलका लागि सिनेमा छनौटमा परेकोमा सिनेमाको निर्माण टिम निकै नै दङ्ग प्रसन्न पनि देखिएको छ। यो सिनेमामा विभिन्नका अलावा जस्तो भनौँ न सौगात मल्ल, प्रवीण खतिवडा, सृष्टि श्रेष्ठ लगायत कलाकारहरूले पनि अभिनय गरेका छन्। यो सिनेमा रातो सुटकेसलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। मजाको टिभीमा अब फेरि चलचित्र महानगरको बारेमा छोटो मिठो जानकारी तपाईँहरू समक्ष। यो सिनेमा आगामी भदौ 8 सार्वजनिक प्रदर्शनमा आउने भएको छ। महानगर, हजुर, चलचित्र महानगरलाई मोहन राईले निर्देशन गरेका हुन्। यो सिनेमाको भर्खरै 1 सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरिएको हो। करिब 5 अघि नै निर्माण भएको भए पनि अब यो चलचित्रले बल्ल बल्ल रिलिजको पालो पाएको छ। यो सिनेमाका कलाकारहरूको रूपमा कुराकानी गर्ने हो भने मेनुका प्रधान र कर्माले काम गरेका छन्। अब यो चलचित्र पनि 2021 कलकत्ता फिल्म फेस्टिभल, त्यस पछाडि अमेरिकाको ब्रुकलिन फिल्म फेस्टिभल र स्पेनमा एजियन फिल्म फेस्टिभलमा पनि प्रदर्शनमा भएको आएको चलचित्र हो। एक साँझ दुई अपरिचित पात्रको काठमाडौँमा अनायास हुने भेट र त्यस पछाडिको घटनाक्रमको कथावस्तुलाई मिलाएर चाहिँ यो सिनेमा महानगर बनाइएको छ। चलचित्रका अन्य कलाकारहरू कुराकानी गर्दाखेरि अनुज पाण्डे, सोभिता अधिकारी, जीवन बराल, परीक्षित विक्रम राणा, चन्द्र पाण्डे लगायत रहेका छन्। यो चलचित्र महानगर आगामी भदौ 8 सार्वजनिक प्रदर्शनमा आउने भन्ने हामीले जानकारी पाएका छौँ र तपाईँलाई जानकारी गराइहालौँ कि सोही डेटमा सलोन बस्नेत, केके अधिकारी लगायतको अभिनय रहेको चलचित्र जय हो पनि रिलिज हुँदैछ। यी दुवै सिनेमालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा। मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मजाको रिभ्यूलाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भन्दै आजलाई भने अर्जुन केआर मजाको टिभीको यो भिडियोबाट भन्न चाहन्छु। नमस्कार।